लक्कडा अब धेरै पोखराको भ्लग एउटा मात्र आयो होला, त्यही पनि कस्तो न कस्तो आयो, त्यसको लागि माफ पाम। हामी चाहिँ यहाँ कामले आयो, घुम्नको लागि आएको नि होइन, कामसाम भयो अनि अब चाहिँ यात्रा हाम्रो कता हेर्दोस् अब चाहिँ 12:30 भयो, आज चल्दिन लाग्यो बुटोल। अब हेरौँ वेदर यस्तो छ के अरे, 28 डिग्रीमा नि घाम हुन्छ यार मान्छेहरूलाई, हामी त्यत्रो डिग्री हुँदा नि हामीलाई केही ठिकै छ। पोखरा बसियो 4 दिन जति बस्यो, अब चाहिँ चल्दिने हो नि दोस्त, ल चल्दिस् ल केटा, यहाँ पेट्रोल सेट्रोल हालेर अब चाहिँ फेरि चल्दिस्। अब त्यही यो केटा भएको 12 बजी अघि त्यही 5-6 बजीसम्म पुगिन्छ होला। आत्तुरीमा जाने होइन, आनन्दल जाने हो, राइड सेफ होइन, म मात्र होइन सबैजनाले राइड सेफ गर्नु होला। अहिले सेतो मास्क किनेको अब धोस्तै हुन्छ होला, धुले धुवाले कालो हुन्छ होला, तर यता त डेन्जर पानी पर्ने हुन्छ केटा कसम भने। ल यस्तै छ, म दाईलाई भेट्न पाइएन, मतलब कामले आएको कि केटा, त्यही भएर त्यस्तो मिलेन कि मेसो नै, यस्तै छ के गर्नु गाह्रो सर केटा। यो काम पाहाडको नाम पनि भिजाएर राखिदियो नि भालु पाहाडहरू, पहिला त्यो पाहाडमा भालु पाइन्छ अरे, त्यही भएर त्यो पाहाडको नाम भालु पाहाड। गाह्रो लगडा धान रोप्नेबाट आयो, धान रोप्न मिल्ने होला अहिले, ल आइयो भालु पाहाड तर कहाँ बोट थियो के भालु पाहाड लिएको भएको छैन यार, अलिरोको म देखेँ अहिले देखाइदिन्छु भालु पाहाड लिएको बोट, डेन्जर हो कि तर है, पाहाडको नाम चाहिँ युनिक हो केटा। हामी फर्किने बेला पनि दाइको टक्क ठाउँमा फेरि दोस्तले रोक्ने भनेर हामी रोकेको छौँ, अनि फुल्की अब कुन फेरि फुल्की जाले झन् दोस्त, दोस्तले फेरि अस्ति 5 हान्दै थियो कि, अब आज कति हान्दै झन् दोस्तले, डेन्जर पी छ केटा। अब त्यता बस्नु है, यहाँ कि बस्न सजिलो मस्त, ए अँ यार यस्तो डेन्जर घाम लाग्यो, त्यही पनि चिल लाग्यो यहाँ बस्नलाई, आनन्द ल थाकियो यहाँबाट आएर बल्लै आइयो, त्यो 100% आइयो बल्ल, त्यति नै आइयो अझै छ यस्तै छ केटा गाह्रो। ल अहिले उस आएपछि भेट्नुपर्छ, ल केटा पानीपुरी आइसकेको छ, अब हे चका भन्नुपर्छ फुड ब्लगर, अब एकछिनको लागि फेरि होइन फुड ब्लगर अन दोस्त, टेन्सन मान कहिले घर पुग्यो हुन्छ भन्ने भयो, अब हेरौँ कहिले पुगिन्छ। भर्खर चाहिँ कति बज्यो यहाँ केटा, 2 बजिसक्यो यहाँ, त्यही 12:30 बजी हिँड्थ्यौँ क्या, अझै 80% जाने बाटो सम्झिँदैन, वाक्कै लाग्छ यहाँ यसो भ्यू हेर्दाखेरि मजा आउँछ। त्यो चस्मे दादाले 3 खसाल्नु भएको थियो, त्यही नि दादाले 3 फेरि यस्तो बनाइदिएर दिनुभयो, धेरै धेरै धन्यवाद दाइलाई, यस्तो चाहिँ हुनुपर्छ कि त्यो दाजुजी होस्। त्यही भएर त हामी यहाँ आउँछौँ केटा, तिमीहरू पनि पोखरा जाने बेला यति जाने, दाइ कुन ठाउँ हो यो, शङ्खपुल, ल तिमीहरू कोही पोखरातिर जाँदैछ भने टक्क शङ्खपुल अरे दाइको, यहाँ टक्क स्याङ्जाखिम दाइ कहाँ बस, दाइ इज गुड बनाउने पनि गुड, त्यही भएर हामी अब डेली अघिदेखि पोखरा आयो भने हामी आउँदोस् त, अघिदेखि पोखरा कहिले आइन्छ भन्ने कुरा हो, अब आइन अब पुगो दोस्तलाई पोखरा, खुब गाह्रो लट्स अफ मेमोरिज अन पोखरा, ल फेरि अर्को लट फुल्की हान्नुपर्छ केटा, ल दादाले फेरि सेकेन्ड लट सुरु गरिसकेको छ, फेरि पनि दादालाई सर्ट अफ दिँदै कोही पोखरातिर आउनुहुन्छ भने यहाँ चाहिँ पसिदिनु होला, विनम्र अनुरोध। अब यो फुल्की खाएर चप्पु हानिहाल्नुपर्छ, डेन्जर ढिलो हुन्छ नत्र, ल केटा आस्ता आस्ता खाएर भाइ, अब ल दाइ बाई बाई लगाइयो, ल हाम्रो दाइकोमा आइदिनु होला, ल दाइ अघि चाहिँ आएर नि ढुक्क, ल केटा अब चल्दिस अनि दोस्त चाबी लिएर आउ नि त नि, ल केटा अब म चलाउने हो बाइकमा, डेन्जर यस्तो छिटो पुगाइन्छु कि, मान्छे पुगिन्छ कि लास्ट पुगिन्छ थाहा हुन्न कि, अब त्यस्तो गोली जाने हो कि, यस्तो स्विट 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 सनन तेरि फरेर, ए ल ल दोस्त ल केटा चल्दिस, ल केटा कहाँ आयो थाहै होइन ठाउँको नाम चाहिँ, तर यसको यो गियर डेन्जर चेन्ज गर्नु पऱ्यो, डेन्जर कालो गइदियो कि यतै, यो त फाट्छ कि, यो घर पुग्दाखेरि त ढोस्तै कालो हुन्छ, त्यही भएर जुत्ता चेन्ज गर्नु पऱ्यो केटा, अनि त्यसपछि पानी खानु पर्ला लास्ट टाइम, ल जुत्ता चेन्ज गरेर भेट्नुपर्छ, ल केटा भेन्समा चाहिँ जति कालो लाग्यो नि भाले होइन नि त, जान्छ नि त तँ अघि सेतो जुत्ता चाहिँ जान्न, जसले पुरा फ्रेस फ्रेस भइसक्यो, डेन्जर अल्छी लाग्यो चलाउनु नि, झप्टु हान्दैन
यहाँ पानी खाएर चल्दै जानु पर्ला हजुर। डेन्जर चिसो पानी खाँदा गएर आएको छ अङ्कलहरू पुरा नुहाएर इन्डिया दिएको क्या कि डेन्जर ठन्डा खायो डेन्जर ठन्डा आयो अरे हजुर जाम अब फेरि बोका भरिया अब कहाँको रोक्ने त दोस्त बर्तुङ ल अब सिधै बर्तुङ गएर भेट्नुपर्छ गोडा अब चाहिँ डेन्जर गोली जानुपर्छ किनकि टाइम छैन नि त अँधेरो भयो भने आपत पर्छ क्या कति भयो 3 बज्न लाग्यो क्या अब डिस्टेन्स त्यही होला 60% छ होला नि अब त्यही होला 60-70% छ होला कि अघि उहाँ चटपटी खाने ठाउँमा 80% थियो भर्खर अब 20% जति हिँड्यौँ जस्तो लाग्छ र पो हानेको म त भर्खर त डेन्जर चलाइदिएको नि केटा गोप्रो सोप्रो हुनुपर्ने गोप्रो सोप्रो भएको त ओभर हान्थ्यो क्या अन्त पाहाड हेर्नु न मासला डेन्जर देखियो त्यहाँ यहाँ अङ्कलहरूले पुरा डेन्जर नदिँदैन सर्टै सर्ट अनि दोस्त ए तर हामीले यो बाटोमा देखेको छौँ कति ठाउँहरूमा झर्नाहरू हो नि त सबमा इन्डियनहरू नदिइरहे नेपालको पानी फोरो गरे पनि भयो जिस्के गएछ पार सब्जोक ल अब जानु रप्पु हान दोस्त कस्तो फिल भइरहेको छ नि कहिले घर पुगौँ भयो होला नि जसलाई ए डेन्जर थाक्यो नि दोस्त ल अब रप्पु हान्नुपर्छ तर केटा जे जस्तो भए पनि यस्तो लङ यात्रा हिँड्ने बेला बाइकमा क्या दुईजना राइडरै हुनुपर्छ क्या न पालै पालो अलि सजिलो हुन्छ कि एउटा मात्र भयो भने त डेन्जर या हुन्छ नि यो यस्तोमा भिजा दुख्छ कि यो चाहिँ त्यही एउटा अब चप्पु हान्नुपर्छ दादाले चलाउँछ अब गइयो ओए दादा धनी पेट्रोल फुल हो दादाको एउटा डन्डी मात्र घट्यो यार मैले जे होस् राम्रो देख अब त चल्दैछ ल लगडा हो यो चाहिँ त्यो लामो पुल हो नि त्यहाँ कसले अगाडि आइसक्यौँ पुल चाहिँ कटिसक्यौँ यसो भ्यू हेर्नको लागि रोकेको रे डेन्जर तल छ यार ए बाबा पानी हेर त क्या फोरो अन्त पुल चाहिँ ठ्याक्क हो यतातिर हो कि त्यो पुल दोस्ती आऊ कि यता दोस्ती ऊ यहाँदेखि खस्देऊ त म नि बाँच्छु खसेर एक्सिडेन्ट भएर बितेको मान्छेको यादमा चाहिँ त्यहाँ उस राख्दैको होइन यो इलाका चाहिँ एकदम उस छ के अलि बाइक घुमाउन मिल्ने सुताउने टाइपको छ अनि केटाहरूलाई जोस पनि आउँछ त्यो सुताइदिने चक्करमा जिन्दगी सुतेको सुत्यो भने चाहिँ त्यही भएर आवेशमा आउनु हुँदैन है केटा पाहाडहरूको इलाकामा चाहिँ एकदम सेफ छ ल हौ अरू तराईमा त उडा उहिले पुरै यो हानिदिनुपर्छ केटा स्कुटीमा नै आयो हेर त यो अङ्कल हाम्रो उतै त्यो पानी खाने ठाउँदेखि भेटेको यहाँसम्म आएछ डेन्जर आयो ठाउँ त हेर दोस्त जाने बेला यहाँ रोक्ने भन्थ्यौँ तर अरे आतुरी आतुरीमा पोहोरा छिटो पुग्ने भन्थ्यो चक्करमा गइयो चक्कर चाहिँ रोकियो चिसो हावासावा पनि चलिरह अरू के छ अरे यहाँ देखाउनु पर्ने केही छैन केटा यही हो अब उसलाई एउटा दुइटा सिनेमेटिक सर्ट नै हानिदिन्छ है ल केटा उसका सिनेमेटिक सर्ट ल केटा यो चाहिँ अर्को दृश्य अघि उताको साइडको भर्खर चाहिँ यताको साइडको त्यही गर्दाखेरि सत्तै मुनि खस्छ राम्ररी सेफ सेफ धेरै अगाडि नजा डेन्जर तल छ त केटा यार ए यस्तै यस्तै ठाउँमै टाइम टाइम वेस्ट भइरह अब चाहिँ जानुपर्छ जाम है ल यसको एउटा दुइटा फोटो हानेपछि चल्दैस् टाइटेनिकको पोज दिइरहेको थियो पुरा मैले फोटो खिच्यो भनेर हात खोइ दोस भएन कहिले टाइटेनिकवाला पोज आएन क्या आइज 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 धेरै छ भने ओए के हो र पुरै फिल्डमा भइदिए दोस बल्ल अलि जोस आयो जस्तो दोस्तीलाई अहिलेसम्म डेन्जर एकैछिन नबोलिकन आएको कि त उहाँदेखि आमा चुप्प लाग्यो दोस केही बोलाउन भन्दा नि दोस औडा झ्याउला कि भन्दैमा यहाँ एउटा डुङ्गा फालेर नि ट्राई गरौँ ल
यस्तो टाइम लाग्छ है ढुङ्गा मान्छे खुवाउँछ त आवाज नै आएन यहाँदेखि उहीँ खस्यो भने मरिन्छ होला हामी यहीँ खस्यो भने थत् यस्तो मर्ने मार्ने कुरा गर्नुहुन्न यार पनौती हुन्छ हिँड्ने बेला यस्तो कुराहरू ए बाबा बाबा अहिले फालेको डेन्जर ल भ दोस्त जाम है त्यहाँ चाहिँ त्यो फोटो सप गएकोमा चाहिँ एनएस बाइक छ त्यही भएर दोस्तीलाई एकदम मनै खिल्ल गरायो अरे क्या न हेर्न राम्रो नजिक छोड्दे फोटो के बा ल गडा अब गइन्छ अब चाहिँ रोक्ने काम छौँ हुन्न यहाँ चाहिँ अलि फर्किने बेला आउने बेला पनि यहाँ रोक्ने जस्तो कुरा थियो तर त्यति बेला रोकेको थिएन त्यही भएर भर्खर चाहिँ झर्ने बेला पसेर जानु त भन्ने कुरा भयो त्यही हो अब चाहिँ डेन्जर छिटो जानुपर्छ यार डेन्जर घाम लाग्छ यार 3:10 भइसक्यो यार है अझै छ बाटो त डेन्जर टाढै आइयो अझै हेरौँ कति बजीसम्म पुगिन्छ 5-6 बजीसम्म त पुगिन्छ होला है दोस्त 6 बजीसम्म पुगिन्छ होला अब यस्तो छ क्या बाटो नि डेन्जर स्मुथ हो नि त बाइक वाइल्ड कुदाउन मन लाग्छ क्या यहाँ चाहिँ तर चाहिँ नकुदाउनु होला तलक त यस्तो स्पिडमा गयो राइट सेफै केडा हो त्यो फोटो देखेर कस्तो मनै खिन्न लाग्यो अब चाहिँ सन्चे सन्चे गइन्छ नो स्पिड केडा गल्याङ गल्याङकै भ्यू यार यही गल्याङ भनेको गल्याङ उयाँ यो रहेछ गल्याङ चाहिँ अब यहाँदेखि बर्तुङ आउँछ त्यही हो 5-5:30 बजीसम्म चाहिँ पुगिनु रहेछ राम्ररी मजाले घामसाम चाहिँ अब गल्याङ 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 पुगेपछि बर्तुङ आउँछ बर्तुङपछि उस आइहाल्यो अनि यहाँ चाहिँ डेन्जर मकैको उसहरू गर्ने रहेछ क्या खेतीहरू हेर्नुमा हो नि दोस्त डेन्जर उहीँ पोखरादी देखेको पुरै मकै मकैको मात्र खेती हो क्या अब यहाँ एकैछिन हामी चाहिँ मस्त आनन्दले गइरह्यौँ के ओ गाउँले हुक्का खाएर पुरै धुवै धुवा उडाइदियो थत् अझ हेर्न आएको नि एउटा चुरोट बालेर ए चुरोट अरे आगो बालेर यस्तो भयो हुक्का खाएर आगो आएको त खुली हेर्न आगो आगो बोलिहाल्यो क्या त्यहाँ चाहिँ त्यसको ट्याक्कै साइडमा फेरि उस रहेछ यार टावर यार हुन्छ है पाहाडहरू ए है हो है पाहाडहरू रहेछ है तर डेन्जर ठुल्ठुलो पाहाड कि हेर न गल्याङको भ्यू गेडा हो यो मलाई मकैबारी चाहिँ डेन्जर देखेको राम्रो लाग्यो क्या अनि यहाँको खेतहरू चाहिँ यस्तो के यस्तो हामी त उतातिर त यस्तो हुन्छ नि त सर यहाँदेखि उहीँसम्म खेते के यहाँ चाहिँ यस्तो खाएको ठ्याक्क होइन यस्तो गइरह नि त यता त धान रोपेको देखेकै होइन केटा मैले त कोही देखेन यार धान ए अँ खेत कति सानसानो यार धानै रोप्दैनन् क्या डेन्जर सानसानो मकैहरू मात्र रहेछ बेला त रोप्ने बेला हो उहाँ खोला पनि ल केटा अब रामदी गएर भेट्नुपर्छ यति अगाडि गयो भने त्यही होला 10-15 किलोमिटर जति होला रामदी त्यसपछि है रामदीको पुल गएर यसो बिसाउनु पर्छ आनन्दले जाने यो केटा छिटो घर पुगेर नि के नै गर्नु छ र अनि दोस्त मस्त चिल ए अल्छी सुत्न पाएको थिएन क्या ए 12-1 बजी उठ्यो होला जहिलेमा कहिले कसो होला छिटो उठ्यो नत्र त यो पोखरा 4 दिन बस्दा त त्यही हो लास्ट उठेको है एक दिन ग होइन जो जुन दिन हामी कहीँ गइएन नि त्यसको अर्को दिन 8 बजी उठेको ल केटा अब चप्पु हान्नुपर्छ ल गडा विशाल दोस्तले लास्ट मुत्न अतार मुत्नको लागि रोकिरहेको कि अब अगर चाहिँ रामदी रामदी आइसक्यो अब सिधै पाल्पा गरेर रोक्ने हल्का फ्रेस फ्रेस नास्ता नास्ता पानी सानी खाने तरिकाले यो जाइ त अघि नि अघि पछि भइयो हेर हामी यस स्कुटीमा राम्रै चलाइरह अनि अघि त्यहाँ ढन्ने एउटा एक्सी देखेको जस्तै हरस्तोले गर्दा बाँच्यो कि ऊ मान्छे नत्र नत्र सिधै मुनि खस्थ्यो क्या जस्तोमा भिडियो चाहिँ गराउनु भएन नि त त्यो अब अरूको जिन्दगी युज गरी गरी त्यस्तो फ्युज कमान्ने रहर पनि छैन केटा नत्र त मेरै आँखा अगाडि ठ्याक्कै मेरै अगाडिदेखि हिँडिरहेको बाइक स्वाट यस्तो कटिङमा स्वाइँ पल्टेर यस्तोले बचाइदियो क्या डेन्जर त्यही भएर राइट सेफ चाहिँ गर्नुपर्छ दोष के हो र एउटा पुरै मुनि नदी बन लाग्यो क्या मुत्न पनि 1 घन्टै लाग्यो ए दोषलाई लास्टै अथाको होइन ए ए दस 2000 एक बोतलै मुत्यो जस्तो है ए भन्दै भनेनौ त अनि ल केडा अब चल्दैस पाल्पा गएर भेट्नुपर्छ ल केडा अब भर्खर चाहिँ पाल्पा आइयो बल्ल त्यही 44 भयो के अरे अब यहाँदेखि बुढो पुग्न 30 किलोमिटर देखाएको छ के अरे अब हेरौँ कति बजीसम्म पुगिन्छ 100 किलोमिटर चाहिँ चलायो डेन्जर भयो भए हात त डम्बल उचाल यस्तो भयो यार
यता रातो भएको यहाँ चाहिँ हल्का यसो कमलको फुल देखेको थियो नि त तर भएर यसो रोकिदिउँ न त भनेर रोकिदिएको केटा डेन्जर थाक्यो अरूभन्दा पनि पुठा दुखियो के पुठा रास पार्टी हुन्छ जस्तो पुठा तिमी दुख्यो कि नै दस पुठा दोस्ती त झन् बसेको बसै हो यस्तो हात दुखायो 100 किलोमिटर चलाएर हे त कहिले म तिमीहरूले मेरो भ्लगमा हेर्नु चाहिँ म खासै बाइक चलाउँदैन कि त्यस्तो मन नै लाग्दैन आज त चलाएको चलाइ भयो यार लाइफमा पनि चलाएको थिएन यार कतिचोटि पोखरा गएँ कहिले यति लामो चलाएको थिएन त्यो डेन्जर कमलको फुल देखाइदिउँ न त तिमीहरूलाई सेतोवाला आइसकेर है सेतै पुरै फुले अझै यो पुरै टमक्कै सेतै हुनुपर्ने भवाल डेन्जर यार यो चाहिँ मेडिकल हो क्या ऊ तिनीहरू सायद अनि यो मेडिकल गऱ्यो नर्सिङ पढ्ने यहाँ हुन्छन् क्या सायद राम्रो राम्रो केटीहरू भर्खर त देखिनु के अरे हजुरआमा देखिनु रहेछन् महानु हजुरआमा दोस्तले अझै देखिनु दोस्त यता आएर के मेडिकल यता आयो भने चाहिँ यता देखिन्छ होला नि दोस्त दोस्त कहाँ छैन बाइकले नि शान्ति पाल्यो यार कसम यार कहाँ कति चलाएको चलायो भन्नुलाई यार पोरा पनि चला चला ह्यान्ड चला चला बाइकले नि तत् कौन पागलको हातमा पऱ्यो म भइसक्यो चलाउँदा चलाउँदा यार केटा त्यही कमलको फुल हेर्नु पर्ला अब यसमा चलिन्छ ल केटा अब भ्यू एकदम धेरै नै डेन्जर हेरियो अनि घर फोन सोन हानियो यहाँ आइपुग्यौँ भनेर अब चाहिँ ड्राइभर चाहिँ अब ड्राइभर हाम्रो चेन्ज भयो अब चाहिँ गइन्छ केटा ल अब बुढो पुगेर भेट्नुपर्छ कि घरै पुगेर भेट्नुपर्छ यार अब चाहिँ सकिन्न जोस हराइसक्यो केटा हो तेरो बाउ ए हात छोप्न देश साले ल भाउलाई यहाँ मिल्यो कि होइन देनीमा हिँडालिहाल्छ ल केटा गइयो अब यसो यहाँ भ्यू हेर्दै बसिरहेको थियो अब पुठा दुखान्छ डेन्जर पुठा दुखान्छ ल केटा हो हामी चाहिँ नास्ता ठाउँमा आयो पछाडि चाहिँ मान्छे अलरेडी बसेको हुनाले अब गाह्रो पर्यो सुरा पानी खानु जानु पर्ला लास्ट मुख धुनु पर्यो फ्रेस हुनु पर्यो त्यसपछि अनि गइन्छ ओए चिकन लेग पिस त यहाँ रहेछ त अनि यो बा डेन्जर धेरै रहेछ त अझै यता धेरै छ होला अस्ति पऱ्यो यही लोकल हो त सिडो पनि ल केटा पहिला मुख सुक्दौँ है डेन्जर पऱ्यो मा यतातिर त कालो बसल ल्यायो ल केटा अब नास्ता हाम्रो यस्तो छ बिहानै खाना खाएर त निक्लिँदा निक्ल्यो खाना खाना खायौँ फुल्की खायौँ अनि भगरियो खायौँ त्यही अरू त केही खाएन आज किचिरमिचिर त्यस्तो ओभर चाहिँ भएको छैन कि अनि त्यही हो भ्यू हेर्नु पऱ्यो फेरि मा डेन्जर देखियो है केटा ल झ्यापझुप खाएर हिँडिहाल्नु पर्छ यार अब बेला भइसक्यो चप्पु हुन्छ ल केटा अस्ति चाहिँ चिकन ललिपप आज चाहिँ माछा उतै खोलाको होला है दोस्त होला त्यही खोला थिएँ यहाँ मारेर ए होइन यस्तो होला त्यो खोला थियो जुरुक्क उफिन्छ होला चराहरूले टिप्छ होला अनि यहाँ ल्याइदिन्छ होला बोच्यो माल करोडको माल धेरै होइन 50 करोडको माल सर्टै सर्ट ल केटा एकैछिनमा गाएर भाइ हो हजुर भने जस पानी छाने च्याप्प अब हिँडिन्छ 7 बज्ने रहेछ घर पुग्दा अब त सिधै यहाँदेखि हिँड्यो नि त सिधै घर पुगेर केटा अब लगाउने नत्र बुढोमा अब केही उटपटाङ गरिदियो भने त्यही हुन्छ नत्र भाइ हो हुन् दोस्त डेन्जर थाक्यो त बल्ल यस्तो खायो तागत आयो क्या न जोसमा यहाँ हामी टोटल चाहिँ 220 भयो 220 कति भयो अरे त्यति होइन त्यही माछा अनि दुइटा पकौडा ठिकै 5 लिएर आयो भने त यही नपुग्छ जोस पेट डुम्म हुन्छ मलाई यतिले पेट डुम्म भयो त्यही हो अब गइन्छ ल केटा थाक्यो 540 भयो अनि यति खाएको चाहिँ छुरमा 220 भयो त्यो भन्दाखेरि एउटा पकौडा चाहिँ पछि मगाएको थियौँ नि त त्यही भएर पकौडाको चाहिँ नजोड्नु भएको छ 260 है 270 ठ्याक्कै भएछ अब ल भ्यूलाई पनि बाई बाई अब कति पछि आउँछ थाहा होइन मेरो भ्लगमा कति पछि यो भ्यू देखिन्छ त्यो पनि थाहा होइन अब चाहिँ चल्दैछ नि दोस्त ल अब चाहिँ घरतिर बाई बाई ल केटा भोलिको लागि माछा पनि रेडी भइसक्यो ताजा ताजा माछा धुँदै हुन्छ आमाले डेन्जर मुनिकै खोलाको होइन केटा ल अब चल्दैछ
लकडा यसै गरी सिद्ध बाबा भगवान्को दर्शन गर्दै हामी चाहिँ बुडलमा एन्ट्री हुन सफल भयो भन्ने जाने बेला पनि सुखले गयो अनि जाने सुखले आयो। धेरै धेरै धन्यवाद भगवान्लाई। ल हेर गडा पोखरा दिदी आउँदा आमाको मास्कको हालत कस्तो धुलो थियो डेन्जर ढुलै धुलो भयो यस्तो ज्याकेटमा पनि ढुलै धुलो ला। ल यो चाहिँ हाम्रो घर जाने बाटो। अब हामी 10-15 मिनटमा घर पुगिन्छ। कति भयो भर्खर त्यही अब ठ्याक्कै 7 बजे पुगिन्छ भन्थ्यौँ जोस् ठ्याक्कै त्यही भयो होइन। मस्त आनन्द आरामले आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो तर आफ्नो ठाउँमा एउटा चिज नराम्रो छ त्यो गर्मी गर्मी जस्तै गर्मी यहाँ। ल त्यही कडा अब घर पुगेर च्याप्प लगाएर भिडियो एन्डिङ हाल्नुपर्छ। हाम्रो विशाल साथीको घर आइसकेको छ। अब चाहिँ मेरो घरतिर चल्दैछ। ल कडा दादा घरमा आइसक्यो पसिना पसिना देखिसक्यो होला डेन्जर गर्मी आयो अरे हाल्दै पहिला शीतल हनमे लकडा त्यही छ भिडियो एन्डमा। थ्याङ्क्स फर वाचिङ द भिडियो। होप लाइक शेयर सब्सक्राइब टु माई च्यानल। धन्यवाद।